अब सस्तो बिजुली आउने योजना चाहिँ त्यो त्यो सस्तो बिजुली चाहिँ नि मुगलान निर्यात गरेपछि फ्याक्ट्री कहाँ भन्छ मुगलान भन्छ कि नेपालमा भन्छ पहिलो कुरा उनी त्यो फ्याक्ट्रीले बनाएको सामान प्रतिस्पर्धी हुन्छ कि हाम्रो महँगो बिजुलीले बनाएको सामान त्यहाँ फ्याक्ट्री बन्यो भने पनि है अहिले त्यहाँ भयभरका साथ फ्याक्ट्री बन्द गर्ने होडबाजीमा लागेछन् निजीकरणको नाममा है भनेपछि यो अवधारणा नै गलत छ पहिलो नेपालले बिजुली निर्यात गरे चाहे बङ्गलादेश होस् चाहे भारत गरे भने 600 भन्दा बढी प्रति युनिटमा पाउँदैन तर नेपालभित्र त्यो एक युनिट बिजुली प्रयोग गर्यो भने 85 युनिटको आर्थिक फाइदा नेपाललाई हुन्छ त्यो युएसएआइडीको अध्ययन है अजीब अजीबको तर्क लगाएर कि बिजुली भने स्रोत होइन भनेर अनि बिजुली स्रोत होइन भने यत्र वर्ष हामी ब्राजिलभन्दा दोस्रो नै के जाति नै भन्दै कहाँ हिँड्यो किन पागल हो त यस्ता बदमासीहरू यहाँ गरेका छन् $1000 भन्दा प्रति किलोवाट भन्दा कममा बन्ने योजनालाई $5400 बनाउने विदेशी ठेकेदारलाई कति पोस्ने यहाँ होइन भनेपछि त्यो लडाइँ थियो र त्यो लडाइँ राम्रैसँग हामीले गरेको हुनाले विश्व ब्याङ्क ठहरै भएको त्यो कुनै माधव नेपालको चिठीले चाहिँ त्यो विश्व ब्याङ्क हट्दैन हेर्नुहोस् विश्व ब्याङ्कले संसारका माधव कुमार नेपालहरूलाई चाहिँ नि यो के भन्ने भाषा त्यस्तै छ मेरो हेर्नुहोस् माफ गर्नु होला तर टोइलेट पेपरभन्दा बढी चाहिँ होइन नेपालका मात्रै होइन अफ्रिकाका ल्याटिन अमेरिकाका नेताहरूलाई विश्व ब्याङ्कले टियर्दैन मान्दैन गर्दैन समाजकोआवाज.com यो अभियानको यो बत्ती एउटा निर्णय नदिन तपाईँहरूले जे प्रयास गर्नुभएको छ त्यसको लागि चाहिँ म खुद्रैदेखि तपाईँहरू सबैलाई धन्यवाद दिन्छु यो एउटा लडाइँ हो र यसमा हामीले सफलता हासिल गर्न सकेका छैनौँ यो मान्नुपर्छ होइन यो एउटा धार्मिक युद्ध जस्तै हो त्यसैले यसको लागि चाहिँ तपाईँहरूलाई यति राखिदिइराख्नु हो यो अप्ठ्यारो अहिलेको देशको परिस्थितिमा कसैले चाहिने कुरो कोही नसुन्ने बेलामा पनि यो गरिदिनु भएको हुनाले यो चाहिँ धन्यवादको पात्र हुनुहुन्छ यहाँ आउनु अगाडि मैले यो मेरो कम्प्युटर खोलेर अब त्यहाँ के थिए पुराना त्यो ज्ञापनपत्र हामीले कतिचोटि बुझाइसकेछौँ भने कुन चाहिँ प्रधानमन्त्री आएछौँ बुझाएको छैन होला है यहीँबाट भेला गरेर गएको ज्ञापनपत्र मैले हेरेँ अब हरिप्रसाद ओलीज्यू पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि बुझाएको रहेछ शेरबहादुर देउवालाई गएर बुझाएको रहेछ सुशील कोइरालाज्यूलाई बुझाएको रहेछ भयभरकालाई बुझाएको छ कुरो फेरि त्यही छ कि त्यहाँ त्यो खासै नयाँ कुरा हामीले के भनेको छौँ जसलाई सबैले भने कुरो त्यही हो किनभने विज्ञान भने एउटै हुन्छ क्या शेरबहादुरको लागि एउटा विज्ञान के अरे खड्गले अर्को विज्ञान त हुँदैन र यी कुराहरू यो अवधारणा पत्रमा पनि आइसकेका छन् त्यो अगाडिका चाहिँ ज्ञापन पत्रहरू एकचोटि हेर्नुभयो भनेदेखि चाहिँ नि चार पाँचवटा कतिवटा सङ्ख्या होइन त्यो हेऱ्यो भने सबै कुरो त्यहाँ आइसकेको छ सारांशमा मैले त्यहाँ भन्दाखेरि त्यसरी मैले त्यो सारांशमा म मुख्य कुरामा मात्रै जान्छु पहिलो कुरो त हामीले बुझ्नुपर्ने हामीले यसलाई किन विरोध गर्यौँ यदि जिएमआरले म नेपालीको लागि मेरो देशको लागि यो बनाइदिएको भएदेखि हो म बनाउनलाई भनेर म अझ पनि उफ्रिन्थेँ होला तर मेरो लागि बन्ने भएदेखि मैले त्यसलाई धेरै विरोध गर्नुपर्ने थिएन जिएमआर आओस् सिएमआर आओस् जहाँको जिआएर पनि राम्रोसँग बनाइदियो भने केही फरक नपर्दा भन्थे तर यो हाम्रो लागि बन्ने नै होइन बाबा यो गलत अवधारणाबाट चाहिँ यसले यसलाई निकास विद्युत निर्यात गर्ने योजना बनाएको छ यसलाई अरुण तिनलाई यो एकैचोटि चाहिँ नि यो मुलायम साहबलाई कन्यादान गर्ने योजनाहरू अब यो अवधारणा नै गलत छ अब यस्तो सस्तो सबैभन्दा सस्तो बिजुली नेपालमा कुन चाहिँ अहिलेसम्मको अध्ययनहरूले निस्किन्छ भन्दाखेरि एउटा अपरकर्णाली छ अर्को अरुण तिन छ अब सस्तो बिजुली आउने योजना चाहिँ त्यो त्यो सस्तो बिजुली चाहिँ नि मुगलान निर्यात गरेपछि फ्याक्ट्री कहाँ भन्छ मुगलान भन्छ कि नेपालमा भन्छ पहिलो कुरो अनि त्यो फ्याक्ट्रीले बनाएको सामान प्रतिस्पर्धी हुन्छ कि हाम्रो महँगो बिजुलीले बनाएको सामान यहाँ फ्याक्ट्री बन्यो भने पनि है अहिले त यहाँ भयभरका साथ फ्याक्ट्री बन्द गर्ने होडबाजीमा लागेछन् निजीकरणको नाममा है भनेपछि यो अवधारणा नै गलत छ पहिलो कुरो दोस्रो कुरो यसको सबैभन्दा ठुलो अपराध भने यो संविधान छलेर संसद छलेर 97 सालको संविधान होस् यो चाहिँ नि अन्तरिम संविधान होस् या चाहिँ नि 72 संविधान होस् हुबहु एउटै धारा छ धारा 126 धारा 156 धारा 279 हुबहु शब्द शब्द एकै शब्द भएको धारणा छ यो व्यापक गम्भीर दीर्घकालीन हुने खालका निर्यातमुखी जलस्रोतको चाहिने बाँडफाँड भएको योजना संसदमा जानुपर्छ
व्यापक दीर्घ गम्भीर दीर्घकालीन हो भने दुई तिहाई बहुमतले त्यसलाई पास गराउनु पर्छ भने प्रश्न छ त्यो संविधान छलेर संसद छलेर होइन सिधै कन्यादान गर्दै भए अजीब अजीबको तर्क लगाएर कि बिजुली भने स्रोत होइन भनेर अनि बिजुली स्रोत होइन भने यत्रा वर्ष हामी ब्राजिलभन्दा दोस्रो चाहिँ के जाग्यो भन्दै कहाँ हिँड्यो किन पागल हो त यस्ता बदमासीहरू यहाँ गरेका छन्। अब मैले यहाँ भन्न खोजेको दुई तिनवटा कुरा धेरै कुरा त अब रतनजीले पनि राखिसक्नु हो र मलाई असाध्यै खुसी लाग्यो कि धनराजजीबाट चाहिँ काङ्ग्रेसबाट जे सुने मैले आज यो बैसाइ करिब 20-25 वर्ष भइसक्यो लालायत थिएँ कुनै पनि काङ्ग्रेसी नेताबाट सुन्न आजसम्म सुन्न नपाएको उहाँबाट सुने मलाई आश छ कि उहाँले उहाँ र उहाँका मित्रहरूले यो कुरा राम्रो बुझेर अगाडि बढाउनु होला। यो त 25 वर्षदेखि अगाडिदेखि हामीले भन्दै आएका कुराहरू हुन् कि यसरी चाहिँ विकास हुँदैन यो अहिलेको अवधारणा यो लडाइँ भने विकासको अवधारणाकै लडाइँ हो सुविकास हो कि कुविकासको लडाइँ यो उपनिवेशी विकासको लडाइँ कि वास्तविक चाहिने देशलाई सबल यो स्वावलम्बी बनाउने लडाइँ यो लडाइँ हो हाम्रो अहिले र यसमा यो जिएमआर अपप्रणालीका यो चाहिँ जिएमआर सतलुजका चाहिने अरुण तिन यी सबै यस अन्तर्गत पर्छन्। त्यति मात्रै होइन जसरी नेपालभित्र नै अहिले योजनाहरू बनाइरहेका छन् त्यसबारे पनि म दुई शब्द अहिले भन्छु त्यहाँ पनि लडाइँ छ समष्टिगत रूपमा अलिकति हेरौँ यहाँ गल्तीहरू यति थुप्रा भएका छन् एक पछि अर्को र हामीहरूले त्यो गल्ती हो यसरी हुँदैन भन्दाखेरि सजिलो उपाय के रहेछ भने सत्तामा भएकाहरूलाई यी त विकास विरोधी भन्दै ए भाइ हामी विकास विरोधी होइन हामी कुविकास विरोधी हो सुविकासको हामी समर्थन गर्थ्यौँ होला तर तपाईँहरूले गर्न खोज्ने विकास भने स्वरै आएर कुविकास त्यो चाहिँ जमेरै विरोध गरिन्छ। अब जस्तै अरुण तिन त्यो गैँडा र पुतलीको लागि लडाइँ नै थिएन बाबा हामी थियौँ अभियान त्यसमा चलाउने अरुणको विरोधमा अब यति त मानिदिनुहुन्छ कि हामी पनि पढा लेखा मान्छे सफा सभामा गैँडा छैन भने त हामीलाई पनि थाहा छ यार त्यो गैँडा र पुतलीको लागि कसैले लडाइँ थिएन $1,000 भन्दा प्रति किलोवाटभन्दा कममा बन्ने योजनालाई $5,400 बनाउने विदेशी ठेकेदारलाई कति पोस्ने यहाँ होइन भनेपछि त्यो लडाइँ थियो र त्यो लडाइँ राम्रैसँग हामीले गरेको हुनाले विश्व ब्याङ्क ठहरै भयो त्यो कुनै माधव नेपालको चिठीले चाहिँ त्यो विश्व ब्याङ्क हट्दैन हेर्नुहोस् विश्व ब्याङ्कले संसारका माधव कुमार नेपालहरूलाई चाहिँ नि यो के भन्ने अब भाषा त्यस्तै छ मेरो हेर्नुहोस् माफ गर्नुहोला तर टोइलेट पेपरभन्दा बढी चाहिँ होइन नेपालका मात्रै होइन अफ्रिकाका ल्याटिन अमेरिकाका नेताहरूलाई विश्व ब्याङ्कले टियर्दैन मान्दैन गर्दैन र तर यो पनि भन्नुपर्छ मैले कि माधव कुमार नेपालले जे चिठी लेखाएको थियो त्यो चिठी ठिक छ भने त्यो गल्ती छैन त्यो चिठीमा चिठीमा के लेखाएको छ भने चुनाव घोषणा भइसक्यो चुनाव घोषणा भएर सरकारले यस्तो निर्णय गर्न पाउँदैन भनेको छ ठिक हो त्यसमा गल्ती त मैले केही देखिनँ होइन चुनाव घोषणा नभए भएर त्यो बेला चाहिँ नि सरकार बहुमतको थियो र उसले निर्णयलाई गर्न लागेको बेलामा प्रतिपक्षबाट चिठी लेखा भए सायद त्यो आपत्तिजनक हुन्थ्यो होला चुनाव घोषणा भइसक्यो अन्तरिम सरकार छ अनि उसले डिसिजन लिइदिने ठुल्ठुलो यस्तो योजना हुँदैन भने यो माधव कुमारले ठिक भने तर आफ्नो चिठी आफैले यिनीहरूले डिफेन्ड गर्न सकेन त्यो मजा चाहिँ त्यो छ तिनीहरूको होइन म एमालेका मित्रहरू हाम्रो रविजी पन्तहरूलाई चाहिँ भन्दै थिएँ भने के तपाईँहरू आफ्नै चिठी ठिक लेखाएको चिठी त डिफेन्ड गर्न सक्नु हुँदो रहेछ भनेदेखि त अन्त तपाईँहरूले बेठिक काम कसरी डिफेन्ड गर्दै हिँड्नुहुन्छ। अब यहाँ अवधारणाको झगडामा म जाउँ म त्यसको दुई चारवटा जान्छु अहिले मजाको कुरो एउटा के छ भने युएसएआइडीको एउटा अध्ययन छ नेपालकै उपलब्ध त्यो पढ्नु होला त्यो वेबमा पाइन्छ है त्यसले अध्ययनले के देखाउँछ भनेदेखि नेपालले बिजुली निर्यात गर्यो भने खुब पायो भने 6 सेन्ट पाउँछ साँच्चै पनि त्यति पनि पाउँदैन भारत त्यति दिँदैन क्या ऊ एउटा मनोप्सनी मार्केट एउटै एकल खरिदकर्ता भएको मार्केट हो त्यो क्या त्यसैले उसले चाहिँ झारेर परल मलमा झारेर परल मलको हाबारीमा भन्दा बढी उसले किन्दैन मनोप्सनी मार्केट भने त्यही हो मोनोपोली भने एउटा उत्पादक मनोप्सनी भने एउटा खरिदकर्ता त्यो त्यत्तिकै खतरनाक हो मनोपोली जत्तिकै अब तपाईँहरू त मार्क्सवादको ज्ञाताहरू हुनुहुन्छ अधिकांश तपाईँहरू यो त राम्रै बुझ्नु भएको छ है अब यसमा चाहिँ नि त्यो अध्ययनले के देखाउँछ मजासँग भनेदेखि चाहिँ नि नेपालले बिजुली निर्यात गरे चाहे बङ्गलादेश होस् चाहे भारत गरे भने 6 सेन्टभन्दा बढी प्रति युनिटमा पाउँदैन तर नेपालभित्र त्यो एक युनिट बिजुली प्रयोग गर्यो भने 85 युनिटको आर्थिक फाइदा नेपाललाई हुन्छ यो युएसएआइडीको अध्ययन है राम्रो छ त्यो अध्ययन पढ्नु होला भन्नुको मतलब चाहिँ एक युनिट बिजुली यहाँ नेपालभित्र प्रयोग भयो भने चाहे चाहिँ एलपिजी ग्यास विस्थापित गरेर इन्डक्सनमा खाना पकाऊ चाहे बिजुलीमा चाहे गाडी चलाऊ होइन
चाहे चाहे उद्योग धंदा है यहाँ कसैले राम्रो फोटोकपी मेसिन चलाएर काम गर्छ कुनै एउटा टुरिज्म चलाउने एउटा एन्टरप्रेनरले चाहिँ फ्याक्स मेसिन इत्यादिबाट चाहिँ व्यापार गरेर चाहिँ इन्टरनेटबाट चाहिँ यहाँ व्यापार ल्याउन सक्छ यो सब गरेको हेऱ्यो भनेदेखि चाहिँ नि एक युनिट नेपालभित्र खपत गर्दाखेरि 85 युनिट फाइदा सेन्ट फाइदा हुँदो रहेछ एक्सपोर्ट गरेर जम्मा 6 मात्रै आउँछ भनेपछि त हामीले बिजुली निर्यात गर्ने अघि धनराजीले राम्रो कुरो भन्नुभयो बाफ्रे म त 25 वर्ष अगाडि काङ्ग्रेस रोड यो सुने भए म आज यो बोल्नै पर्दैन है कि चाहिँ नि यो नेपालभित्र बिजुली भनेको कच्चा पदार्थ हो निर्यात गरेर हुँदैन कच्चा पदार्थ निर्यात गर्नु भनेको उपनिवेशी मोडलमा हिँड्नु हो मार्फत जान्ने तपाईँहरू सबै बुझ्नु भएको छ यो कुरा होइन भित्रै प्रयोग गर्यो भने आफ्नो उद्योगलाई सस्तो र चाहिँ भरपर्दो ऊर्जा दिन सक्यो भने आफ्नो उद्योग धन्दा फस्टाउँछ त्यसले उत्पादन गरेका सामान विश्व बजारमा प्रतिस्पर्धी हुन्छ तपाईँलाई बिजुली निर्यातै गर्नु छ भने काँचो बिजुली निर्यात नगरेर त्यो बिजुलीले उत्पादन गरेको कमिज निर्यात गर्नुहोस् त तपाईँको कमिज निर्यात भएर अमेरिकन सुपर मार्केटमा बिक्यो भने त तपाईँको चाहिँ अमेरिकन सुपर मार्केटमा कमिज बिक्दाखेरि त बिजुली पनि सँगसँगै बिक्या हुन्छ नि हो त्यो अवधारणामा हामी जानुपर्छ अब त्यता नगएर कच्चा पदार्थ चाहिँ त्यहीँनिर बेचेर परल बोलको हाराहारीमा चाहिँ 2-4 पैसा भारतले अरे कस्तो ढेङ्गा र बच्चु तुमको भनेर चाहिँ नि 1-2% बढी दिएकोमा त्यहाँ खुसी बाँधेर बस्नु भने त होइन र दुर्भाग्य के भने आफूलाई समाजवादी भन्ने बिपिका आफूलाई चाहिँ मार्क्सवादी अझ त्यसभन्दा चाहिँ 2 हात सिनियर माओवादी भन्नेहरूले यस्तो काम गरेर देख्दाखेरि अब के भन्ने बाहिर विदेशमा हामी मैले लेक्चर दिँदाखेरि यस्तो कुरा भन्दाखेरि त मिस्टर गेवाली यु मस्ट बी जोकिङ हुन्छ तपाईँ के जोकी गएर हेर्ने के गरिरहेको छ यिनीहरूले आफूलाई साम्यवादी मार्क्सवादी माओवादी भन्नेहरूले यस्तो उपनिवेशी काम गरेको देख्दाखेरि अजीब लाग्छ विदेशमा पत्याउँदै गएर मान्छन् अब यो त भयो यो अध्ययन यो युएसएआई हालसालै एसिया फाउन्डेसनले दिल्लीबाट एउटा रिपोर्ट निकालेको थियो त्यो पनि वेबमा पाइन्छ हाम्रै नेपालका सागर प्रसाई नोलगाउँ डाक्टर सागर प्रसाई उनी दिल्लीमा एसिया फाउन्डेसनको हाकिम थिए उनी र आदित्य पिल्लाई भन्ने एउटा चाहिँ नि भारतीय विज्ञ यी दुइटाले गरेको रिपोर्ट छ र भारतको ऊर्जा बजार व्यापारबारे त्यो राम्रो अध्ययन छ र त्यसमा प्रश्न के भनेको छ र यो कुरो अस्ति भर्खर मैले फेरि टाइम्स अफ इन्डिया हो कि हिन्दुस्तान टाइम्स केमा चाहिँ नि एउटा राम्रो लेख मैले पढाएको थिएँ अरुणाचलको बारेमा लेखेको भारतको त आफूलाई अरुणाचल भन्छ नि पूर्व आसाममाथि के सगरप्रसाई र पिल्लाईले के लेख्छन् त्यहाँ भने भारतमा अहिले बिजुली सरप्लस छ यो कोभिडभन्दा अगाडिको कुरो गरिरहेको छु मैले भारतमा बिजुली सरप्लस छ अहिले र आउने 10 वर्षमा भारतले बिजुली आयात गर्नेवाला छैन बाहिरबाट किन भएकै बिजुली बढी भएको छ अस्ति भर्खर त्यही टाइम्स अफ इन्डियामा भोकेर आर्टिकल आएको त्यही अरुणाचलको त्यहाँ बिजुली बनाएकाहरू यी भारतीय कम्पनी हुन् त्यहाँनिर है अहिले आछु र अहिया गरेर बसिरहेको छ नि किनभने यहाँ त्यो बिजुली बेच्ने ठाउँै छैन किनभने भारतमा बिजुली सरप्लस छ त आउने 10 वर्षमा भारतमा बिजुली सरप्लस हुन्छ भने यो हामी चाहिँ के टाउ परेर चाहिँ कि एकदम चाहिँ जिएमआरलाई शत्रुलाई यो गर्दै किन हिँडे त्यति पनि अध्ययन नगर्ने मान्छेहरूले देश चलाउने अनि इतिहासले भोलि के भन्ला भन्ने चाहिँ त्यो विचार गर्नुपर्ने त्यसैले यो यो दुईवटा कुरा चाहिँ तपाईँहरूले यो ध्यान दिनुहोस् है यो कसरी यिनीहरूलाई पुऱ्याउने यो कुरो मैले हराइरहेको छौँ भनिरहेको छौँ बोलिरहेको छौँ तर खै सुन्नेले सुन्दैन अब कुरा आयो भने नेपालभित्र चाहिँ बिजुली खपतको कुरो अघि पनि कुरा उठ्यो कति गाउँमा बिजुली नै छैन तर हाम्रो कति 60% जति छुट्याएर होइन विद्युत बिजुलीको खबर त्यो पनि माथि तल फिएर आइरहेको छ क्या त्यो त्यो पत्याउने कुन चाहिँ नपत्याउने भन्ने भइरहेछ तर मैले सामुदायिक विद्युत राष्ट्रिय महासङ्घले गरेको अध्ययनमा चाहिँ नि त्यस्तै 60 नागे छैन 40% नेपाली जनताका सदाका लागि अहिलेसम्म लोड सेडिङै छ अन्धकारै छ त्यो त एक ठाउँमा भयो यहाँ मुख्य कुरो के छ भने तपाईँले अहिले एउटा द्रुत गतिमा चाहिने बिजुलीका चाहिने यातायात साधनहरू अथवा उल्टो चाहिँ त्यो गर्नु सक्दा बरु बिजुलीको साधनमा चाहिँ कर लाउँदै हिँडेको छ अहिले हाम्रो राज कतिवटा अब बिजुलीको यातायात र सामुदायिक विद्युतले नै अहिले अभियान एउटा चलाएको छ सामुदायिक विद्युत जहाँ जहाँ चलेका छन् त्यहाँ चाहिने एलपिजी ग्यास इन्डक्सन चुलोले विस्थापित गर्ने भनेर गरेको छ त्यो के देखिँदो रहेछ भनेदेखि चाहिँ नि त्यो एलपिजी ग्यास त इन्डक्सन चुलोले यति सजिलोसँग विस्थापित हुँदो रहेछ र त्यो एलपिजी ग्यास अस्ति हाम्रो इलेक्ट्रिकल इन्जिनियर्स एसोसिएसन भन्ने छ नेपालको त्यसको म लाइफ मेम्बर हुँ त्यहाँ अस्ति पहिलोचोटि बल्ल अलिकति जागे 1.5 वर्ष सुतेर बसेको थिएँ
त्यहाँ चाहिँ यो अभियान चलाउनु पर्यो र यो इन्डक्सन चुलो नेपालभित्रै निर्माण बनाउनलाई होइन अब कतिपय त इम्पोर्ट गर्नुपर्छ सबै 100% किन हुन्छ तर इम्पोर्ट गरेर ल्याएर भए पनि नेपालभित्रै उत्पादन गऱ्यो भने त्यो इन्डक्सन चुलो यति सस्तो हुँदो रहेछ है र चुलो त सस्तो भइहाल्यो अहिले भएको बिजुलीको रेटबाट पनि एलपिजी ग्यासभन्दा चाहिँ नि झन्डै झन्डै आधाभन्दा कममा चाहिँ नि हामीले भर पाउन सक्छौँ नेपालमा यो भयो भने अरबौँ अरब चाहिँ नि हामीलाई अहिले एलपिजी ग्यास यो उसमा जोगिन्छ अर्को कुरो यहाँ ध्यान दिउँ अघि कुरो उठ्यो बुढी गण्डकीको रतनजीले पनि उठाउनु भयो यो पनि एउटा अभियान सामुदायिक विद्युतबाटै भयो हामी त पहिलेदेखि भनिरहेका थियौँ यो खनिज तेल दुर्व्यसनी मुलुक भएको छ त्यो खनिज तेल दुर्व्यसनीलाई कसरी चाहिँ ठिक पार्ने भन्नेमा त उनीहरूले त्यो कुरो पिकअप गरेर अभियान चलाएर यो पनि खड्गाउँले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पहिलोचोटि प्रधानमन्त्री हुँदा राम्रै काम गरेर थिए है उनी के गरेर भ्याएछन् भने यिनीहरूले त्यो अभियानमा यो बुढी गण्डकीका लागि उनीहरूले खोजे देशभरिको लागि र एउटा चाहिँ नवीकरणीय ऊर्जा कोष स्थापना गर्न भनेर अभियान चलाएको अब त्यो हुन सकेन अर्थ मन्त्रालय हाम्रो एकदम चाहिँ नि हामी कहाँ साँच्चै भने अर्थ मन्त्रालय छैन देवेन्द्रराज पाण्डेको भाषा हो पूर्व अर्थमन्त्री अर्थ सचिव नेपालमा अर्थ मन्त्रालय छैन रेभिन्यू मन्त्रालय मात्रै छ अरे क्या राजस्व मन्त्रालय भने कहाँबाट राजस्व चुस्ने भन्ने सिवाय उसलाई कसरी देश विकास गर्ने कुन आर्थिक नीतिले भन्ने चाहिँ त्यो सोचाइ नै छैन अर्थ मन्त्रालयमा है त यहाँ के हो भनेदेखि चाहिँ नि त्यो मिल्दैन के भनेर उनीहरूले त्यो मान्यो अर्थ मन्त्रालयले तर पनि 5 रुपियाँ प्रति लिटर चाहिँ ट्याक्स लगाउने बुढी गण्डकीको लागि भनेर गर्यो है अहिले 40 अरब नागिसक्यो यो 3-4 वर्षको अवधिमा तर त्योभन्दा तपाईँलाई चाहिँ खुसी लाग्ने कुरो के छ भने जाबो 5 लिटर त्यो तपाईँ हामी सबैले तिरिरहेको छौँ आज तपाईँ मोटरसाइकल चढ्नुहुन्छ भने तिर्नु भएको छ गाडी चढाएको छ भने तिरिरहेको छ होइन त्यो 5 रुपियाँ जाबो पर लिटरले अहिले यो 3-4 वर्षमा यति पैसा दिइसक्यो कि त्यो एमसिसी भन्ने छ नि अहिले मध्यस्थ गरिरहेको छ नि ओहो एमसिसी आएन भने त नेपाल त सिधै चाहिँ रसातलमा जान्छ नेपालको विकास भनेर एक थरी उभिरहेको छ नि त्यो एमसिसीले दिने पैसा तपाईँहरू हिसाब गर्न सक्नुहुन्छ $50 करोड भनेको छ है त 50 करोड हामीले पा होइन हामीले चाहिँ कति हो भने हामीले राख्ने 13 करोड घटाउनु पऱ्यो नि त्यसमा किन हामीलाई 13 करोड हाल भनेको छ त्यो एक किसिमको कर हो क्या एउटा इन्ट्रेस्ट हो भन्ने बेलामा चाहिँ सिटीमा चाहिँ त्यो के अरे ग्रान्ट भनेको छ तर त्यो ग्रान्टमा अब हामीले 13 करोड हाल्नु परेपछि त त्यो त हाम्रो ट्याक्स हो नि त्यो चाहिँ एक किसिमले हामीले चाहिँ इन्ट्रेस्ट दिए बराबर हो नि नत्र त्यसले हामीले अस्पताल बनाउन सक्थ्यौँ होला कहाँ के बनाउन सक्थ्यौँ होला बाख्रा पालन गर्ने चाहिँ उ बनाउन सक्थ्यौँ होला तर हामीले एमसिसीमा हाल्नुपर्ने हुनाले जम्मा हाम्रो 37 करोड चाहिँ डलर हो अब त्यो बराबरको जाबो 5 रुपियाँ प्रति लिटरमा चाहिँ त्यो ट्याक्स लगाउने बित्तिकै त्यो पैसा उठ्दो रहेछ भने त त्यो त पैसै होइन नि त्यो एमसिसीको तर त्यसका शर्त चाहिँ त्यस्तै छन् हाम्रो टाइम पनि छिर हाम्रो ऐन मान अमेरिका सरकारको पछिको ऐन पनि मान यो पनि मान 50 वटा चाहिँ शर्त छन् होइन त यहाँ अवधारणाको समस्यामा के आयो भनेदेखि चाहिँ नि यो लडाइँमा एक त्यो देखियो कि नेपालभित्र नै पैसा छ नम्बर 1 दोस्रो कुरा यसको नराम्रो पक्ष पनि मैले यहाँ तपाईँहरू सामु राख्नुपर्ने छ है इथियोपिया अहिले सुन्नु भएको छ तपाईँहरूले न्युजमा सुन्नु होला इथियोपियामा इजिप्ट र इथियोपियाको त्यो ग्रान्ड रेनेसान्स ड्यामबारे झगडा भइरहेको छ क्या पानी उसले रोकेर भर्न लगायो उसको जलाशय ठुलो छ जलाशय 6000 मेगावाटको त्यो योजना हो उसले सन् 2011मा इथियोपियाले यो बनाउन थाले 6000 मेगावाटको योजना इथियोपिया पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो जिडिपी पर क्यापिटा हेऱ्यो भने अस्ति मैले लास्ट हेर्दाखेरि हामीभन्दा स्याकै कम रहेछ इथियोपिया अलिकति कम भने हामी जस्तै गरिब हुनु है यो पपुलेसनमा चाहिँ नि 3 गुणा ठुलो छ 90 छ जस्तो हाम्रो 30 छ होइन जनसङ्ख्या 30 मिलियन अब इथियोपियाले ग्रान्ड रेनेसान्स ड्याम सन् 2011मा सुरु गर्यो अस्ति 2019मा प्र्याक्टिकली सक्यो अहिले इजिप्सियन झगडा चाहिँ भर्ने पानी कति रोक्ने कति भर्नेमा छ होइन त्यो 6000 मेगावाट पर योजना उसले $800 प्रति किलोवाटमा बनायो जबकि हामी अरुण 5400 मैले भनिहालेँ हेर्नुहोस् न 5 गुणा महँगो है 5% होइन 50% होइन 500% महँगो होइन हामी नेपाली उपभोक्तालाई ठग्न त के मात्रै गरेर रहन्छ यो भनौँ विश्व ब्याङ्क दाताहरू तर यो त खराब थिँदै थियो हाम्रो नेपाली प्राइभेट सेक्टरको पनि हेर्नुहोस् यो पनि जरुरी छ क्या तपाईँ हामीले चाहिने यस्तो कुरा उठाउनु है खालि एमसिसी र चाहिने विश्व ब्याङ्क मात्रै होइन ती पनि हुन् है हाम्राले के गरेका छन् भने अधिकांश अहिले तपाईँ बिहान चाहिँ यो अखबारमा चाहिँ हाम्रो स्टक एक्सचेन्जको चाहिँ हेर्नुहोस् यो विद्युत कम्पनीहरूको 100 नआएको छैन क्या सेयर
होइन त्यो 60-70 कतिमा अल्झिया छ भनेपछि भएको के छ भनेदेखि हाम्रा चाहिने विद्युत कम्पनी दुई चारवटा अब्बा छन् राम्रा छन् है विद्युत कम्पनीहरू यो सानीमा हेर्नु दुई चारवटा राम्रो काम गरेको छ तर धेरै जसो विद्युत कम्पनीहरू सक्लु जिएमआरै हो हाम्रा नेपाली पनि किनभने उनीहरू जिएमआर भनिहाले त्यो विद्युत उनी होइन त्यो चाहिँ एउटा निर्माण कम्पनी हो उसले नाफा खाने भने निर्माणकै हो हाम्रा कम्पनीहरू विद्युतका हातले पनि त्यो लाइसेन्स लिएर बनाए भने पनि कतिले त लाइसेन्स बेचे हो रत्नजीले भनिहाल्नुभयो वृन्दावनहरू जस्ता थुप्रा छन् क्या तर बनाए भने पनि उनले के गर्छन् भनेदेखि चाहिँ नि त्यो निर्माणमै सिमेन्टीमा र चाहिने सामान इम्पोर्ट गर्नेमा कुस्ती खाइसकेको हुन्छ होइन उनीहरूले जब 1000 इथियोपियाले 800 बनाउँछ भने नेपालमा 1000 त बन्नुपर्ने हो नि अहिले नेपालको प्राइभेट सेक्टरले पनि 2000-2300-500 बनाइरहेको छ भनेपछि त उसले पनि त त्यहाँ कुस्ती चाहिने नाफा खाइरहेछ खान नहुने नाजायज नाफा ठिक नाफा खाए त कसैले केही भन्दैन यो ध्यान दिनुहोस् है त्यसपछि त्यहाँ के हुँदो रहेछ भने त्यो बनेपछि त त्यो त जन्मिँदै चाहिँ एउटा बिरामी कम्पनी हो नि उसले त कहिले पनि चाहिँ त्यो डिभिडेन्ड दिन सक्दैन आजसम्म कुनै पनि नेपाली प्राइभेट कम्पनीले डिभिडेन्ड बाँडा छैन के गर्छ भने सेयरमै कन्भर्ट गरेर चाहिँ गरिरहेको छ है अब यहाँ डरलाग्दो कुरो के आएको छ यो कोभिडको कुरामा म एकछिन जोड्न आउँछु एकछिनपछि डरलाग्दो कुरो के आयो भने अब पहिले त कुस्ती पैसा निर्माणमा र चाहिँ सामान इम्पोर्टमा खाएर चाहिँ नाफा खाइसके सबै कम्पनी जन्मियो बिरानी त्यसले जिन्दगीमा डिभिडेन्ड दिँदैन त्यसपछि त्यो अझ बदमासी के गर्दो रहेछ भने त्यसलाई चाहिँ स्टक एक्सचेन्जमा लिस्टिङ गरिदिने अब हामी त किन्दैनौँ किन हामीलाई त थाहा छ त्यो त काम लाग्ने कम्पनी हो त्यसबाट चाहिँ दुई पैसा डिभिडेन्ड आउँदैन भने तर साधारण जनतालाई थाहा हुँदैन होइन अनि के हुन्छ लिस्टिङ गरेपछि मानौ तपाईँ हामी 5-7 चाहिँ यहाँ चाहिँ त्यसका सेयर होल्डर होइन मैले मेरो 50 सेयर चाहिँ त्यसको वा भरतजीलाई 200 बेच्दै भोलिपल्ट भरतजीले चाहिँ नि तपाईँलाई चाहिँ नि 300 बेच्यो त्यही 50 सेयर अनि तपाईँले उहाँलाई चाहिँ 400 बेचिदियो बाहिर मान्छेले हेर्दाखेरि त ओहो यसको सेयर त भक्का भक्का बढाएको छ भने किन्न थाल्छ होइन त्यो किनेको लेभल यसो हेरेर कुनै लेभलमा पुगेपछि अनि हामी आफ्नो सेयर चाहिँ 250 ड्याङ्गै बेच्दै फेरि लडेर लुडायो भनेपछि अनि फस्यो को भन्दाखेरि नेपाली ब्याङ्कहरू किन सबै त्यो त ब्याङ्कले ओलेर आउँछ त्यो ब्याङ्कको पैसा नाफाखाने सौल त खाएर चाहिँ फुलबारी इफेक्टमा खाएर हिँडिसक्यो होइन त्यसैले मैले अब छोटकरीमा यहाँको अहिले कन्ट्रोल गर्दाखेरि मैले के भन्नुपर्छ यहाँ भनेदेखि चाहिँ नि यो अहिले जुन जिएमआरको लडाइँ छ यो सतलुज अरुण तिलको इत्यादिको लडाइँ छ यो लडाइँ भने विकासको अवधारणाको लडाइँ हो नेपाललाई उपनिवेश बनाउने कि नेपाललाई स्वावलम्बी चाहिने एउटा चाहिँ सबल राष्ट्र बनाउने त्यो लडाइँ हो है त्यसैले यो सतलुज जिएमआर यो अप्र कर्णाली अरुण तिल यो त खाएर चाहिँ गर्नुपर्ने अब अरुण तिलको भनौँ अब त्यो त भारतीय कम्पनी हो सतलुज अस्ति ओलीजीले चाहिँ नि उहाँ मोदीसँग चाहिँ नि स्विच थिचेर उद्घाटन गरे होइन यो जिएमआर र त्यसमा केही फरक छैन क्या खालि त्यो एउटा प्राइभेट कम्पनी हो इन्डियाको यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको कम्पनी त्यहाँ गैर कानुनी काम के गर्नुभएको छ हाम्रो ओलीजीले भने त्यो स्विच थिचेर चाहिँ त्यो जेनेरेसन त्यो के अरे कन्स्ट्रक्सन लाइसेन्स चाहिँ नि दिएको है कन्स्ट्रक्सन लाइसेन्स दिन त्यो लगानी बोर्ड भन्ने जन्तु एउटा छ यो बाबुरामजीले नचाहिने काम गरेको थियो है त्यो लगानी बोर्ड भनेको बनाएकै किनभने नेपालका संस्थाहरू जस्तो मन्त्रालय विद्युत विकास प्राधिकरण विद्युत विकास केन्द्र यिनीहरूको संस्थागत स्मरण शक्ति बाइपास गर्नलाई बनाएको छ त्यो लगानी बोर्ड भन्ने है ताकि चाहिँ नि जसलाई पाए त्यसलाई लाइसेन्स लाइसेन्स दिँदै चाहिँ नि विदेशी सिदेशलाई दिनु भन्ने बनाएको हो शुद्ध अपराधको काम त्यो जसरी प्रेसर नेपालमा आयो बनाउनु भनेर अन्तर्राष्ट्रिय पुँजीको हो भारतलाई पनि त्यसै गरी पुँजी आएको थियो भारतको एउटा फाइदा चाहिँ के छ भने त्यहाँ त्यो नोकरसाहरू पढाएको छन् क्या त्यहाँ होइन ब्युरोक्रेट भारतले के भन्यो भने भारतका मन्त्रालयहरू सक्षम छन् हामीलाई अर्को यस्तो बोर्ड चाहिँदैन भने उसले हुन दिएनन् हामीले चाहिँ त्यो पनि के भने एकदम बाबुरामजी भएको बेलामा प्रधानमन्त्री भएलाई अर्थमन्त्री भएलाई त्यो काम चाहिँ गरिदिनु होइन माने शुद्ध गैर मार्क्सवादी शुद्ध अमाओवादी काम उहाँबाटै भन्छ है त्यो के हो भने त्यो लगानी बोर्डलाई लाइसेन्स दिने अधिकार छैन नेपालको अहिलेसम्म त्यो दिनुपर्ने चाहिँ विद्युत विकास विभागले र विद्युत विकास विभागलाई बाइपास गरेर लगानी बोर्डले दिएको लाइसेन्समा नरेन्द्र मोदी र खड्गप्रसाद ओलीले स्विच थिचेर उद्घाटन गरेका छन् अब यस्तो संस्थागत कानुनी धरातलमा उभिएका प्रोजेक्टहरू भूमिका जान्छन् तपाईँ मलाई बताउनुहोस् होइन त्यसैले यहाँ अब अहिले आएर हामीले लड्नुपर्ने चाहिँ नि यो खारेज त कुनै हातो यसलाई खारेज लाइसेन्स दियो भने पनि त्यसलाई चाहिँ नि अभियान चलाएर चाहिँ लड्नुपर्ने स्थिति छ है खारेज त हुनैपर्छ तर
त्यो भन्दा पनि ठुलो कुरा चाहिँ के हो भने हामीले कुन अवधारणाबाट हामीले विकास गर्न खोज्या नेपाललाई अब कोभिड भयो दुई चार वर्षसम्म चाहिँ यहाँ आर्थिक बन्दी विश्वव्यापी हुनेछन् हाम्रा लाखौँ मजदुरहरू मलेसिया गयो खाडीबाट फर्किनेछन् तिनलाई के जागिर दिने कहाँ काम गराउने कहाँबाट उनले चाहिँ नि जीवनयापन गर्ने यो प्रश्न अगाडि छ यहाँ फ्याक्ट्री खुल्या छैन खुल्नेवाला पनि छैन यो ढाँचा भनेपछि हामीले यो भयावह चाहिँ नि जुन सङ्कट कोभिडभन्दा पनि खतरनाक सङ्कट त यो हो नि होइन लाखौँ युवा फेरि हाम्रो डेढ लाख है कति भने जस्तो युवा त हरेक वर्ष फेरि त्यो श्रम बजारमा प्रवेश गर्दैछ जनसङ्ख्या वृद्धिले त्यसमा पनि बाहिरबाट चाहिँ नि लाखौँ चाहिँ मजदुर फर्केर आएपछि अनि यहाँ स्थिति के हुने भयावह त्यसमा खै विचार त्यसलाई कहाँ रोजगारी होइन हामी अरबौँको चाहिँ नि तरकारी समेत यहाँ उत्पादन नगरेर बाहिरबाट चाहिँ आयात गर्छौँ हामी होइन सबै हाम्रो त्यो हालको चाहिँ नि स्थिति छ अहिले त त्यसमा यस्तो विकास यो त एउटा प्रतीक मात्रै हो हेर्नुहोस् यसलाई खारेज गर्न सक्यो भने नेपालले पहिलो समृद्धितर्फको स्वावलम्बी विकासको गैर उपनिवेशी विकासको पहिलो पाइलो चालेको प्रमाण हुन्छ यो खारेज भयो त्यसैले त्यसपट्टि हामी लागौँ ताकि ताकि नेपाली जनता र नेपाली इतिहास चाहिँ नि आश्वस्त होस् कि नेपालीहरू समृद्धि स्वावलम्बी स्वाभिमानी बाटोमा हिँडे उपनिवेशी बाटो त्यागेर भन्ने चाहिँ एउटा बलियो मेसेज जान्छ मैले यति भन्ने हो धन्यवाद समाजको आवाज.com